नमस्कार, म मदन खाती र कोरोना विरुद्धको अभियानमा यहाँलाई स्वागत छ। यस कार्यक्रम मार्फत यहाँहरूलाई हामी देशको कोरोना विरुद्धको अभियानमा देश यति बेला कहाँ छ, कसरी काम भइराखेको छ र देशभरिको अवस्था के छ भन्ने विषयमा यहाँहरूलाई लगातार जानकारी गराइराखेका छौँ र कोरोनाको पछिल्लो अवस्था त्यस्तै गरी विश्वव्यापी रूपमा पनि कोरोनाको प्रभावको विषयमा पनि यहाँहरूलाई जानकारी त्यसको साथसाथमा विश्लेषण पनि प्रस्तुत गरिराखेका छौँ। आजको कार्यक्रममा पनि यहाँहरूलाई हामी हाम्रा संवाददाताहरू मार्फत जिल्लाको स्थितिको विषयमा जानकारी गराउनेछौँ र हिजो मात्र गृह मन्त्रालयले नयाँ सर्कुलर जारी गरेको छ, जस अन्तर्गत एक जिल्लाबाट अर्को जिल्लामा जान काठमाडौँ उपत्यकामा भने त्यो लागू नहुने, खास गरी भक्तपुर, ललितपुर र काठमाडौँको हकमा बताइएको छ भने अन्य जिल्लामा एक जिल्लाबाट अर्को जिल्लामा चाहिँ जान नदिने, त्यस्तै गरी जारी गरिएका पास पनि रद्द गर्ने भन्ने निर्णय भइसकेपछि यति बेला समग्र जिल्लाको अवस्था के छ, नेपालभरकै अवस्था के छ र जसरी पछिल्लो समय सङ्क्रमितको सङ्ख्या अलिक बढिराखेको जस्तो देखिएको छ, यो विषयमा पनि आजको यस कार्यक्रम मार्फत यहाँहरूलाई हामी जानकारी गराउने प्रयत्न गर्नेछौँ। र पछिल्लो अवस्था हेऱ्यो भने अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि जम्मा सङ्क्रमितको सङ्ख्या 217 रहेको छ र 34 जना निको भएको र उनीहरू सामान्य कोरोना मुक्त भइसकेको भनेर बताइएको छ। त्यस्तै गरी पिसिआर परीक्षणको कुरा गर्दाखेरि 18,990 को अहिलेसम्म पिसिआर परीक्षण भइसकेको छ र यो पछिल्लो तथ्याङ्क यहाँहरू समक्ष हामीले प्रस्तुत गर्यौँ। त्यस्तै गरी अहिले तथ्याङ्कगत रूपमा हेऱ्यो भने सबैभन्दा बढी पर्सामा देखिएका छन्। पर्साको अहिले पछिल्लो तथ्याङ्क अनुसार पनि 82 जना पर्सामा कोरोना सङ्क्रमित देखिएको अवस्था छ। त्यस्तै गरी उदयपुरमा 32 जना कोरोना सङ्क्रमित रहेका छन्। कपिलवस्तुमा 29 कोरोना सङ्क्रमित रहेको अवस्था छ। बाँकेमा 24, त्यस्तै गरी रूपन्देहीमा 16, काठमाडौँमा 6, कैलालीमा 4, बारामा 3, त्यस्तै गरी धनुषामा 3, रौतहटमा 3, बागलुङमा 2, चितवनमा 2, त्यस्तै गरी झापा, महोत्तरी र भक्तपुरमा 2-2 रहेका छन् भने बर्दिया, त्यस्तै गरी भोजपुर, कञ्चनपुर, सप्तरी र सर्लाहीमा 1-1 कोरोना सङ्क्रमित रहेको अवस्था छ र जम्मा गरी अहिलेसम्म आजको दिनसम्म आइपुग्दाखेरि कोरोना सङ्क्रमितको सङ्ख्या 217 पुगेको भनेर बताइएको छ। यो पछिल्लो तथ्याङ्क यहाँहरूलाई हामीले प्रस्तुत गर्यौँ। यो पछिल्लो तथ्याङ्क नेपाल सरकारले जारी गरेको, नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराएको र अद्यावधिक तथ्याङ्क हो। त्यस्तै गरी अहिले विश्वव्यापी रूपमा हेऱ्यो भने विश्वव्यापी रूपमा कोरोना सङ्क्रमितको सङ्ख्या 43,42,42,685 रहेको छ। कोरोना सङ्क्रमितको सङ्ख्या यति रहेको छ भने कोरोनाको कारणले गर्दाखेरि मृत्यु हुनेको सङ्ख्या 2,92,893 रहेको छ। त्यस्तै गरी कोरोनालाई जित्दै कोरोना मुक्त हुँदै सामान्य दिनचर्यामा फर्किएकाको सङ्ख्या 16,02,539 रहेको छ र यो पछिल्लो तथ्याङ्क यहाँलाई हामीले जानकारी गरायौँ। र विश्वव्यापी रूपमा हेर्दाखेरि अहिले पनि सबैभन्दा बढी कोरोना सङ्क्रमित अमेरिकामा रहेका छन्। यद्यपि अमेरिकामा अन्य देशहरूमा भन्दा बढी परीक्षण पनि भएको छ। सायद परीक्षण पनि बढी भएको कारणले गर्दाखेरि पनि अमेरिकामा बढी कोरोना सङ्क्रमित देखिएको पनि हुनसक्छ, तर मृतकको सङ्ख्या हेर्दाखेरि पनि अमेरिकामा अन्य देशमा भन्दा बढी नै मानवीय क्षति भएको पनि देखिएको छ। र अमेरिकामा अहिलेसम्म कोरोना सङ्क्रमितको सङ्ख्या हेऱ्यो भने विश्वव्यापी रूपमा 43 लाखको हाराहारीमा कोरोना सङ्क्रमित देखिएका छन्। अमेरिका एक्लैमा 14,08,636 कोरोना सङ्क्रमित अहिले रहेका छन् र कोरोनाकै कारणले गर्दाखेरि 83,425 को अमेरिकामा मृत्यु भएको छ। स्पेनमा 2,69,520 कोरोना सङ्क्रमित रहेका छन् भने रसियामा 2,32,243 कोरोना सङ्क्रमित रहेका छन् र त्यसै गरी संयुक्त अधिराज्य बेलायतमा 2,26,463 रहेका छन्। इटालीमा 2,21,216, फ्रान्समा 1,78,225, ब्राजिलमा 1,78,214 कोरोना सङ्क्रमित रहेको अवस्था छ र सबैभन्दा बढी प्रभावित भनेको अहिले पनि अमेरिका देखिएको छ र अमेरिकामा 83,000 को मृत्यु भइसकेको छ र यो विषयमा यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ। र सबैभन्दा बढी सङ्क्रमित आजको दिनमा नेपालको हकमा कुराकानी गर्दाखेरि जिल्लागत रूपमा हेऱ्यो भने पर्सा अलि बढी प्रभावित देखिएको छ र उच्च जोखिममा पनि रहेको छ। यो विषयमा पर्साबाट जानकारी गराउनको लागि यति बेला पर्सा स्थित संवाददाता श्याम बन्जारा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। श्याम, पर्सामा अलि बढी कोरोना सङ्क्रमित देखिएको अवस्था छ, 82 पुगिसकेको अवस्था छ। यति बेला पर्साको स्थानीय प्रशासन, त्यहाँको स्वास्थ्य संयन्त्र यो जोखिमलाई न्यूनीकरण गर्नको लागि भनेका समितिहरूले के गरिराखेका छन्, यो विषयमा जानकारी गराइदिनुहोस् न। जी, पर्सामा स्वाभाविक रूपमा अन्य जिल्लाको तुलनामा कोरोना भाइरस सङ्क्रमणहरूको पोजिटिभ सङ्ख्या आकस्मिक रूपमा दिन प्रतिदिन बढ्दै जान थालेको छ र यसले एक प्रकारको त्रास आम तहमा पनि सिर्जना हुन थालिरहेको छ। सुरक्षा निकायले सबै सुरक्षाका संयन्त्रहरूलाई परिचालन गरेको छ।
कोरोना नियन्त्रणको निम्ति एक प्रकारको निषेधाज्ञा भनेपछि कर्फ्यू जस्तैको अवस्था यति बेला छ पर्सामा र सहरदेखि गाउँसम्म गाउँदेखि सहरसम्म आवाजावतमा पनि पूर्ण रूपमा प्रतिबन्ध छ। मानिसहरूको आवाजावतमा रोक लगाइएको छ र अहिले भर्खरै पनि सञ्चारकर्मीहरूको ठुलो सङ्ख्यामा बाक्लो सहभागितामा नारायणी अस्पतालमा राखिएको कोरोना परीक्षण स्थलमा सञ्चारकर्मीहरूले स्वाब परीक्षणका निम्ति सहभागिता जनाएका छन् र समग्रमा भन्नुपर्दा एक प्रकारको त्रास अब के हुने हो के भइजान्छ कि भन्ने अवस्थामा पनि छ पर्साको र जसलाई कोरोना सङ्क्रमणको पोजिटिभ आएको छ त्यो पोजिटिभ आएका व्यक्तिहरूमा कुनै पनि प्रकारको लक्षण देखा परेको छैन। रुगा पनि छैन, खोकी पनि छैन, फिभर पनि छैन र कुनै प्रकारको एउटा मानसिक रूपमा कमजोरी अवस्था पनि छैन। त्यसले गर्दाखेरि यसले खासै आत्तिनुपर्ने अवस्था छैन। कोरोना पोजिटिभ भेटिहाल्यो भने पनि यो निको हुँदै जान्छ भन्ने सन्देश चाहिँ त्यो अवस्थाको सिर्जना चाहिँ आम मानिसको जसलाई कोरोना पोजिटिभ फेला परेको छ, देखिएको छ, सङ्क्रमणको उसमा आइसोलेसनमा भर्ती भएका छन्, उनीहरूमा कसैलाई पनि कुनै पनि प्रकारको लक्षणहरू देखा नपरेको सहज जीवन सामान्य अवस्था हिजो जस्तो थियो आज पनि त्यस्तै र पहिला जस्तो थियो आज पनि त्यस्तै अवस्थामा देख्ने अवस्था सिर्जना भएको हुनाले यसबाट कुनै प्रकारको पनि आत्तिनुपर्ने, भत्किनुपर्ने, हतोत्साहित हुनुपर्ने अवस्था छैन। मात्र सतर्कता अप्नाउनु पर्ने, दूरी बढाउनु पर्ने र यदि यो भइहाल्यो भने पनि यसलाई उच्च मनोबलका साथ यसलाई चाहिँ परास्त गर्न सकिन्छ, यसको मुकाबला गर्न सकिन्छ भन्ने मानसिकता कोरोना पोजिटिभ भएका व्यक्तिहरूले लियो भनेदेखि यसलाई सहज रूपमा यसबाट चाहिँ पार पाउन सकिन्छ भन्ने सन्देश र त्यहाँ पोजिटिभको सङ्क्रमणमा उपचार गराइरहेका व्यक्तिहरूको मुखहरूबाट पनि देख्न थालिएको छ। जस्तो यहाँले बनाउनु भने उच्च मनोबलको साथमा चाहिँ यसलाई रह्यो भने पराजित गर्न सकिन्छ भन्दै गर्दाखेरि पनि अहिलेसम्म जो सङ्क्रमितहरू भेटिएका छन् यो पछिल्लो अवधिमा उनीहरूको सम्पर्कमा आएकाहरूको खोजी र उनीहरूलाई पनि लिएर परीक्षण गर्ने क्रम यो विषयमा चाहिँ र अहिलेसम्म पनि समग्र पर्सामा चाहिँ कतिको परीक्षण गरियो यो लकडाउनको अवधिमा पनि यो विषयमा चाहिँ तपाईँसँग के जानकारी छ आम दर्शकलाई बताइदिनुहोस् न। अब यो अवधिमा झन्डै 3000 को परीक्षण गरिएको रिपोर्टहरू छन्, तथ्याङ्कहरू छन् र अहिले अब परीक्षणको क्रमलाई अझ बढाएर लिएर जाने निरन्तरता दिने यसलाई तीव्रता ल्याउने भन्ने ढङ्गले अस्पताल प्रशासन सुरक्षाकर्मी लागिरहेको हामीले बुझेका छौँ र यो परीक्षण गर्दै जाँदा सङ्ख्या थपिँदै जाने हो भने त्यसलाई आइसोलेट गर्नका निम्ति त्यसको व्यवस्थापन कसरी गर्ने र नारायणी अस्पतालमा धेरै ठुलो सङ्ख्यामा आइसोलेसनमा राख्ने नानीहरूको पोजिटिभ सङ्क्रमितहरूलाई आइसोलेसनमा राख्न सकिने अवस्था छैन। त्यसलाई वैकल्पिक उपायको खोजी कसरी गर्ने भन्ने सन्दर्भमा पनि यति बेला कुराहरू भइरहेका छन् र मलाई प्राप्त जानकारी अनुसार पोजिटिभ देखिएका केही व्यक्तिहरूलाई एउटा सरकारी स्कुल छ, त्यो सरकारी स्कुल सिद्धार्थ मावि, ती सिद्धार्थ माविमा क्वारेन्टाइन गरिएको भन्ने कुराहरू पनि छन्। सहज छ, सामान्य छ, सहज र सामान्य भएको हुनाले कुनै प्रकारको त्यस्तो अप्रिय घटनाहरू केही नहुने अवस्थाहरू सिर्जना भएपछि यसलाई अब अस्पतालै राखेर मात्रै सङ्ख्या बढ्दै गयो भने समस्या हुने हुनाले कुनै एउटा यसको वैकल्पिक उपाय, होम क्वारेन्टाइनको उपाय अथवा अन्य क्वारेन्टाइनका एउटा वैकल्पिक उपायको अवलम्बन गर्न सकिन्छ कि भनेर स्थानीय सुरक्षा निकाय स्वास्थ्य कर्मीहरूले छलफल चलाइरहेको भन्ने पनि समाचारहरू छन्। त्यस्तै जस्तो यहाँले भन्नुभयो कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गर्दाखेरि जिल्लालाई नै अहिले लकडाउनको त्यो थप प्रभावकारी बनाउनको लागि कदमहरू स्थानीय प्रशासनले अथवा त्यहाँको राजनैतिक नेतृत्वदेखि जनप्रतिनिधिले चालिरहँदाखेरि त्यसबाट पर्न सक्ने स्वाभाविक प्रभावलाई न्यूनीकरण गर्नको लागि चाहिँ के भइरहेको छ यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। अब विशेष गरी मानिसहरूको आवाजावतको दूरीलाई आवाजावतलाई रोक लगाइएको छ र मान्छेहरूको जमघटलाई रोक लगाइएको छ। पसलहरू बन्द गरिएका छन्। पसलहरू बन्द गरिसकेपछि भिडभाडलाई कम्प्लिटली बन्द गरेर 5 गतेसम्मको निम्ति सम्पूर्ण रूपमा निषेधाज्ञा जारी गरिएको छ र त्यो निषेधाज्ञा जारी गरेको हुनाले मानिसहरू जसलाई सङ्क्रमण देखा परेको छ, सङ्क्रमणको आशंका छ, तीहरूबाट अन्य व्यक्तिहरूमा त्यस्तो थप सङ्क्रमण नहोस् भनेर त्यसलाई सम्पूर्ण रूपमा निषेधाज्ञा जारी गरिएको हुनाले जसलाई घर परिवारका मान्छेहरूलाई जसलाई पोजिटिभ देखिएको छ ती पोजिटिभ देखिएका सम्पर्कमा रहेका निकटस्थ व्यक्तिहरूलाई परीक्षणको निम्ति वातावरण बनिरहेको अवस्था
अवस्था छ यति। हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो पर्सा स्थित संवाददाता श्याम बन्जारा। हामीलाई पर्साको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र पर्साको पछिल्लो अवस्थाको विषयमा कुराकानी गर्दाखेरि अहिलेसम्म पर्सामा 82 जना कोरोना संक्रमित रहेको भनेर बताइएको छ भने 3 जनालाई निको भएको छ र उनीहरू कोरोना मुक्त भइसकेका छन् र पछिल्लो समय अलि बढी उच्च जोखिममा रहेको जिल्लाको रूपमा पनि पर्सा रहेको छ। त्यतिबेला नेपालमा पहिलोपटक कोरोना संक्रमितको संख्या अलि बढी सुदूरपश्चिम प्रदेशमा देखिराखेको अवस्था थियो र त्यसपछि सुदूरपश्चिम र कर्णाली प्रदेशमा जसरी भारतमा रहेका नेपाली नागरिकहरू एकाएक त्यहाँ आइसकेपछि त्यो उच्च जोखिममा रहेको र त्यहाँबाट चाहिँ त्यो इपी सेन्टर बन्न सक्ने भन्ने आकलन भइराखेको सन्दर्भमा मैले त्यो सर्दै उदयपुरमा देखियो। उदयपुरपछि अहिले पछिल्लो समय पर्सामा चाहिँ अलि व्यापक रूपमा कोरोना संक्रमितको सङ्ख्या देखिराखेको अवस्था छ र अहिलेसम्मको पछिल्लो तथ्याङ्कलाई हेऱ्यो भने 82 जना कोरोना संक्रमित पर्सामा रहेका छन्। अहिले निषेधाज्ञा जारी गरिएको छ मानिसहरूको भिडभाडलाई न्यूनीकरण गर्नको लागि र त्यसलाई प्रतिबन्धित नै गरिएको अवस्था छ। यो विषयमा यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ र कोरोना संक्रमितको सङ्ख्या बढीसँगै यति बेला सरकारले पनि कोरोनाको सङ्क्रमण रोकथाम र नियन्त्रणको लागि नयाँ कदमहरू चालिराखेको छ। यो विषयमा पनि यहाँहरूलाई हामी जानकारी गराइराखेका छौँ र ती कदमहरूको प्रभावकारिताको विषयमा पनि जानकारी गराइराखेका छौँ र यसै विषयमा जानकारी दिनको लागि यति बेला रूपन्देहीबाट संवाददाता विकास पराजुली हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विकास, हामीलाई जानकारी गराउनुहोस् कोरोना विरुद्धको अभियान रूपन्देहीमा कसरी अगाडि बढिराखेको छ र अहिले पछिल्लो अवस्थाको कुराकानी गर्दाखेरि चाहिँ रूपन्देही र बुटवलको अवस्था चाहिँ के छ आज? पछिल्लो समय रूपन्देहीमा पनि कोरोना संक्रमितको संख्या निरन्तर बढिरहेको छ र यो कोरोना संक्रमण बढिरहँदा रूपन्देहीका 7वटा स्थानीय तहलाई स्थानीय प्रशासनले आवागमन निषेध गरेको अवस्था छ। हिजो मात्र जिल्ला सुरक्षा समितिको बैठकले जिल्लाका भारतीय सीमा जोडिएका स्थानीय तह र हुलाकी राजमार्गमा आगमन ठप्प पारेको हो। बुटोलको आइसोलेसन अस्पतालमा बेड थपका लागि हिजो मात्र बैठकले निर्णय गरेको छ, किनभने कपिलवस्तु र रूपन्देहीमा पनि लगातार कोरोना संक्रमित बढिरहेको अवस्थामा बुटोलको अस्थायी कोरोना अस्पतालले बिरामीको अवस्था ठेक्न नसक्ने भएकाले हिजो मात्र बैठक गरेर त्यसलाई 200 बेडको बनाउने भन्ने निर्णय भएको छ र त्यसको काम पनि प्रारम्भिक रूपमा अहिले सुरु भइरहेको अवस्था छ। अब जिल्लागत रूपमै हेऱ्यो भने पनि रूपन्देही 5औं नम्बरमा रहेछ। 16 जना कोरोना संक्रमित यति बेला रूपन्देहीमा छन् र 1 जनाको निको भएको भनेर बताइएको छ। यो सम्पूर्ण जसरी चाहिँ कोरोना संक्रमितको संख्या चाहिँ बढ्दै गइराखेको छ त्यसलाई नियन्त्रण गर्नको लागि स्थानीय प्रशासनले चालिराखेका त्यो कदमहरूदेखि लिएर त्यहाँ सरकारले अथवा प्रदेश सरकारले पनि परीक्षणको मात्रालाई बढाउनेदेखि लिएर त्यो बच्नको लागि स्वास्थ्य कर्मीहरूलाई आवश्यक सामग्रीको उपलब्धताको विषय कस्तो पाउनु भएको छ? सुरक्षाकर्मीकै कुराकानी गर्दाखेरि उहाँहरू पनि कति सुरक्षित हुँदै चाहिँ सुरक्षा प्रदान गरिराखेको अवस्था छ। यसलाई चाहिँ हेर्दाखेरि यहाँले के पाउनु भएको छ? स्वयं पत्रकारकै कुराकानी गर्दाखेरि पनि कतिको सुरक्षित तरिकाले यहाँहरूले पनि रिपोर्टिङ गरिराख्नु भएको छ, त्यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। पक्कै पनि मदनजी, सुरुवाती चरणमा भैरवाको प्रयोगशाला केही ढिला सञ्चालन भयो र बिचमा फेरि किटको अभाव भएर बन्द हुने अवस्था आयो र पछिल्लो समय फेरि किट जब आयो र परीक्षण चाहिँ अगाडि बढेको छ। यद्यपि 7वटा प्रदेश मध्ये प्रदेश नम्बर 5 को प्रयोगशाला सुस्त गतिमा बढेको छ। कर्मचारी अभाव पनि त्यो प्रयोगशालाले झेलेको अवस्था हो। त्यसपछि जब कर्मचारी पूर्ति हुँदै जाँदाखेरि किटको अभाव भएर त्यो परीक्षण चाहिँ त्यसरी हुन सकेन र अहिले चाहिँ परीक्षण भइरहेको अवस्था हो। सुरक्षा सामग्री सुरक्षाकर्मीहरूको अवस्था हेर्दाखेरि पनि सडकमा दिनानुदिन चेकिङ गरिरहेको अवस्थामा चाहिँ उहाँहरूमा पनि सुरक्षा सतर्कता चाहिँ अपनाएको पाइँदैन। उहाँहरूसँग हातमा पन्जाहरू ग्लोभ्सहरू पनि पाइँदैन भने मास्क पनि सामान्य कपडाको प्रयोग भएको पाइन्छ ताकि त्यसले धुलो पनि छेक्नलाई चाहिँ एकदम गाह्रो पर्ने अवस्था हो। उपकरणको सन्दर्भमा चाहिँ जब बुटोलको आइसोलेसन अस्पताललाई स्तर उन्नतिका कुराहरू गरिएको छ, अब बाँकी उपकरणहरू चाहिँ मगाउँदैछ। अब 10 को आइसियु पनि सञ्चालन भएकाले आइसियु पनि बढाउन पर्छ कि भन्ने एक प्रकारले आवाज उठेको छ र पत्रकारको हिसाबमा जस्तो वर्षमा पत्रकार सङ्क्रमित भइसकेको त्रास चाहिँ यहाँ रूपन्देहीका पत्रकारहरूमा परेको छ र प्रदेश सभाको बैठक पनि अब प्रदेश नम्बर 5 को केही दिनमा सुरु हुने भएकाले प्रदेश सभाका सदस्यहरू सहित अब जुन फिल्डमा खटेका पत्रकारहरूको पनि कोरोना परीक्षणको तयारी चाहिँ यहाँको महासङ्घले गरेको अवस्था छ मदनजी। त्यस्तै गरी अब रूपन्देही आफैमा पनि सीमावर्ती जिल्ला पछिल्लो समय चाहिँ भारतबाट आइराखेकाबाट लुकीछिपी आउनेबाट चाहिँ कोरोना संक्रमण बढेको भन्ने अपुष्ट खबरहरू आइराखेका छन्। यहाँले चाहिँ कसरी हेर्नु भएको छ? रूपन्देहीमा चाहिँ त्यो अनौपचारिक रूपमा अथवा अवैधानिक रूपमा चाहिँ भारतबाट त्यो सीमा नियन्त्रित छ भन्दै गर्दाखेरि पनि उताबाट आउने क्रम आवत जावतको क्रम चाहिँ कस्तो पाउनु भएको छ? त्यो छ कि छैन रूपन्देहीमा? भारतसँग सिमाना जोडिएको खुल्ला सिमानाका कारण चाहिँ भारतबाट लुकीछिपी चाहिँ नेपाल आउने क्रम चाहिँ रोकिएको छैन, किनभने मर्कोट क्षेत्र समरीमाई क्षेत्रका
जुन ससाना नाका डोरेटोर बाटाहरू छन् तिनीहरूमा चाहिँ सहज रूपमा नेपाल भित्र सक्ने अवस्था छ। यद्यपि सशस्त्र प्रहरीलाई 1 to 1 देखिने गरी प्रशासनले त्यो व्यवस्था गरे पनि रातिको समयमा पानी परेको समयमा यस्तो अवस्थामा चाहिँ उनीहरू खेतको प्रयोग गरेर चाहिँ नेपाल प्रवेश गरेको अवस्था छ र जो त्यसरी नै प्रवेश गरेकाहरू नै संक्रमित भइरहेको अवस्था हो अहिले रूपन्देही हालको अवस्थामा। लुम्बिनी सांस्कृतिक नगरपालिकामा देखिएका कोरोना संक्रमित पनि त्यसरी नै लुकीछिपी भारतबाट प्रवेश गरेका हुन् र अनि यता बोर्डरको कुरा गर्दा अहिले पनि सुनौलीको 10 गजा क्षेत्रमा चाहिँ 1000 भन्दा बढी नेपालीहरू त्यहाँ आएर बसेको अवस्था छ। मैले भर्खर मात्र इलाका प्रहरी कार्यालय बेलायतका प्रहरी निरीक्षक ईश्वरी अधिकारीसँग कुरा गर्दा अवस्था एकदम बेहाल छ। उनीहरू ल्याउन सक्ने अवस्था निर्देशन केही पनि छैन। उनीहरू 10 गजामा आएर 3-4 दिनदेखि बसिरहेको अवस्था छ भनेको छ र हिजो मात्रै जिल्ला प्रशासनमा पनि बैठकले चाहिँ ल्याउने भन्ने कुरा एक प्रकारले गरेको थियो। तर तिनीहरूले ल्याएर कसरी कहाँ पठाउने, स्थानीय तहमा कसरी पठाउने, जिल्ला बाहिरका सबै पास रद्द गरिरहेको अवस्था छ गृह मन्त्रालयले। यो अवस्थामा चाहिँ अलिकति अन्यल चाहिँ भएको अवस्था छ मदनजी। हस्, जानकारीको लागि धन्यवाद। विकासमा हुनुहुन्थ्यो रूपन्देही स्थित संवाददाता विकास पराजुली र रूपन्देहीको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र रूपन्देही पनि उच्च जोखिममै रहेको जिल्ला रहेको छ। रूपन्देही हेर्दाखेरि अहिले 5औं स्थानमा रहेको छ कोरोना संक्रमितको सङ्ख्यालाई हेर्दाखेरि र अलि उच्च मात्रमै त्यहाँ कोरोना संक्रमितको सङ्ख्या भेटिएको अवस्था छ। सबैभन्दा पहिलो स्थानमा पर्सा रहेको छ, त्यसपछि उदयपुर, त्यसपछि कपिलवस्तु, बाँकी हुँदै रूपन्देही पनि उच्च जोखिममा रहेको छ। यहाँहरूलाई हामी यो विषयमा पनि लगातार जानकारी गराइराखेका छौँ र यो कोरोना संक्रमणको दर जसरी बढिराखेको छ, कोरोना संक्रमितहरूको सङ्ख्या बढिराखेको छ, यो अवस्थामा चाहिँ राज्यले आफैलाई कसरी अगाडि बढाउनुपर्छ कोरोनाको संक्रमणको रोकथाम र नियन्त्रणको लागि भन्ने विषयमा पनि यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ। र अहिले पछिल्लो समय चाहिँ जुन तरिकाले जुन मात्रामा चाहिँ कोरोना संक्रमितको सङ्ख्या चाहिँ बढिराखेको छ, यहाँहरूलाई हामी देशका विभिन्न स्थानबाट जानकारी गराउने प्रयत्न गरिराखेका छौँ र केही समय अगाडि मात्र यहाँहरूलाई हामीले पर्साबाट जानकारी गराएका थियौँ। पर्सास्थित संवाददाता श्याम बन्जाराले बताएअनुसार त्यहाँ अहिले निषेधाज्ञा जारी गरिएको छ र पर्सामा सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। आवत जावतको स्थितिदेखि लिएर सबैलाई प्रतिबन्धित गर्नको लागि कदम चालिराखेको भन्ने उहाँको कुरा थियो। त्यस्तै गरी अब यहाँहरूलाई हामी सिधै कपिलवस्तुतर्फ लग्दैछौँ। कपिलवस्तु स्थित संवाददाता सन्नी उल्लाधोवी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सन्नी, हामीलाई जानकारी गराउनुहोस्, यति बेला कपिलवस्तुमा कोरोना संक्रमणको अवस्थादेखि लिएर पछिल्लो समय त्यसको नियन्त्रण र रोकथामको लागि के भइराखेको छ, जानकारी गराइदिनुहोस् न। मदनजी, कपिलवस्तुमा कुल कोरोना संक्रमितको सङ्ख्या 29 रहेको छ र पछिल्लो अवस्था हेर्दाखेरि कपिलवस्तुमा वैशाख 29 गतेदेखि जेठ 5 गतेसम्मका लागि सिल गरिएको अवस्था छ भने कपिलवस्तुको बुद्धभूमि नगरपालिका, कपिलवस्तु नगरपालिका, यशोधरा गाउँपालिका, सुदोधन र मायादेवी गाउँपालिकामा अहिले कोरोना संक्रमितका सङ्ख्या गरी कुल 29 जना सङ्ख्या रहेका छन् र ती सङ्क्रमितहरूको बुटवल स्थित धागो कारखानामा निर्मित आइसोलेसनमा राखिएको छ, त्यही उपचार भइरहेको छ र एकजना नर्स स्वास्थ्यकर्मीलाई समेत कोरोना सङ्क्रमण भएको अवस्था छ र सङ्क्रमित नर्सलाई पनि बुटोल लगिएको छ र पछिल्लो अवस्था हेर्दाखेरि सिल गरिएपछि कपिलवस्तुको पूर्व पश्चिम राजमार्गमा पूर्ण रूपमा बन्द गरिएको छ। कुनै पनि सवारी साधन चलेको छैन भने भित्र जस्तै कृष्णनगर, चन्द्रौटा, बहादुरगञ्ज, महाराजगञ्ज लगायतका स्थान, पकडी लगायतका स्थानमा समेत सुनसान भएको अवस्था छ। अहिले जो संक्रमित रहनु भएको छ उहाँहरूको अवस्था चाहिँ कस्तो रहेको छ? अधिकांश स्थानमा कुराकानी गर्दाखेरि चाहिँ उहाँहरूको अवस्था एकदमै सामान्य रहेको, त्यस्तो धेरै गम्भीर नरहेको र स्वस्थ व्यक्तिको जस्तै रहेको, त्यो संक्रमणको अवस्थामा देखिने लक्षणहरू पनि नदेखिएको भन्ने कुरा पनि आइराखेको छ। कपिलवस्तुमा चाहिँ जो 29 जना कोरोना संक्रमित रहेको भनेर बताइएको छ, उहाँहरूको अवस्था के छ? आज बिहान प्रमुख जिल्ला अधिकारी दिग नारायण पौडेलसँगका सम्पर्क गर्दाखेरि संक्रमित 29 जनाकै स्वास्थ्य सामान्य रहेको समेत उहाँले जानकारी गराउनु भएको छ। त्यसै गरी कपिलवस्तुमा चुनौती रूपमा हेर्ने हो भने खुल्ला सिमाना भएका कारणले हिजो 2 दिनको र आज रातिको अवस्था हेर्दाखेरि करिब 2500 भन्दा बढी लुकी छिपी नेपाल प्रवेश गरेको अवस्था छ। जस्तै सीमा नाकामा सुरक्षा अवस्था तैनात भइरहँदा समेत रातिको समयमा भारतको मुम्बईबाट लगायतका स्थानबाट नेपाल प्रवेश गर्नेको सङ्ख्या बढ्दै गइरहेको छ।
त्यस्तै गरी यो सङ्क्रमणलाई रोकथाम र नियन्त्रण गर्नको लागि सरकारले जसरी आवत जावतमा नियन्त्रण गरेको छ त्यसकै कारणले गर्दाखेरि पनि उत्पन्न हुने स्वाभाविक जुन समस्याहरू छन् त्यो सम्बोधन गर्नको लागि चाहिँ स्थानीय तह जिल्ला प्रशासन कार्यालयले चाहिँ त्यो समन्वयको काम व्यवस्थापनको काम चाहिँ कसरी मिलाइराखेका छन् यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। सोमबार सर्वपक्षीय विपद व्यवस्थापन समितिको जिल्ला स्तरको बैठक बसेको थियो र त्यसमा सुरक्षा निकायलाई पूर्ण रूपमा तैनात गर्ने नेपाल भारत सीमा नाकामा समेत सशस्त्रलाई परिचालन गर्ने लगायतका निर्णय भए तापनि गाउँ जस्तै मुख्य सहरहरूमा र मुख्य नाकाहरूमा सुनसान भएको अवस्था छ। सुरक्षा व्यवस्था चुस्त दुरुस्त पाइए पनि जस्तै अझै गाउँका केही भित्री स्थानमा लकडाउनको पनि पूर्ण रूपमा पालना नभएको पाएका छौँ भने सीमा नाकामा जस्तै राति समयमा सशस्त्र प्रहरी परिचालन भए पनि लुकेर नेपाल प्रवेश गर्नेको सङ्ख्या बढ्दै गइरहेको छ। त्यसले गर्दा सुरक्षा पूर्ण रूपमा संवेदनशील बन्नुपर्ने अवस्था देखिन्छ। हस्, जानकारीको लागि धन्यवाद सनी। उहाँ हुनुहुन्थ्यो सनीउल्लाह धोबी, हामीलाई कपिलवस्तुबाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र कपिलवस्तुमा अहिले 29 कोरोना सङ्क्रमित रहेका छन् र उनीहरूको अवस्था सामान्य रहेको भनेर उहाँले जानकारी गराउनुभयो र अहिलेसम्म कोरोना सङ्क्रमणपछि मुक्तको सङ्ख्या हेर्दाखेरि कोरोना भाइरस मुक्तको सङ्ख्या हेर्दाखेरि 0 रहेको छ। यो कपिलवस्तुको पछिल्लो अवस्थाको विषयमा यहाँहरूलाई हामीले जानकारी गरायौँ र कपिलवस्तुको मात्र होइन अहिलेसम्म यहाँहरूलाई हामीले पर्सा त्यस्तै गरी कपिलवस्तु र बुटवल रूपन्देहीको अवस्थाको विषयमा जानकारी गराइराखेका छौँ र हाम्रो संवाददाताहरू मार्फत अलि बढी कोरोना सङ्क्रमण देखिएका जिल्लाहरूको पछिल्लो अवस्था के छ, त्यहाँ स्थानीय प्रशासनले कोरोनाको सङ्क्रमणलाई रोकथाम र नियन्त्रण गर्नको लागि चालिराखिराखेका कदमहरूको विषयमा पनि यहाँहरूलाई हामी जानकारी गराइराखेका छौँ र अहिले हेर्दाखेरि पर्सापछि अलि बढी प्रभावित जिल्ला उदयपुर हो र उदयपुरमा 32 कोरोना सङ्क्रमित देखिएका छन् भने कोरोना निको भएर कोरोना भाइरस मुक्त भएर 14 जना चाहिँ घर फर्किसकेको अथवा उनीहरूको अवस्था सामान्य रहेको भन्ने कुरा पनि आइराखेको छ र यो विषयमा जानकारी गराउनको लागि उदयपुर स्थित संवाददाता सुखीलाल चौधरी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुखीलाल, हामीलाई जानकारी गराउनुहोस्, उदयपुरमा पछिल्लो अवस्था कोरोना विरुद्धको अभियान कसरी सञ्चालित छ, कोरोनाको सङ्क्रमणलाई रोकथाम र नियन्त्रण गर्नको लागि स्थानीय प्रशासनले चालिराखेको के गरिराखेको छ, यो विषयमा चाहिँ जानकारी गराइदिनुहोस् न। धन्यवाद मोहनजी। अहिले भर्खर हामीलाई जानकारी अनुसार पछिल्लो चरण उदयपुरमा त्यही सङ्क्रमित क्षेत्र लगायत वरपर गरेर 403 जनाको स्वाब टेस्ट गरेर रिपोर्ट आउन बाँकी छ र तिनीहरूको अहिलेसम्म रिपोर्ट आइपुगेको छैन। त्यस्तै कोरोना सङ्क्रमित जुन स्थानीय थियो, जुन समुदाय थियो, त्यो समुदायको 6 जना परिवारकै सबैको परिवारलाई अहिले कोरोना अरूमा नसरोस् भनेर उहाँहरूको परिवारलाई नै त्रिपुरा जनता बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा राखिएको छ। परिवार करिब 20 जनालाई राखिएको छ। त्यस्तै हिजो मात्रै सामाजिक विकास मन्त्रालय विराटनगरको सहयोगमा अल नेपाल होमियोप्याथिक एसोसिएसन प्रदेश नम्बर 1ले सङ्क्रमित समुदाय वरिपरि करिब त्यहाँ बस्तीमा नै करिब 1300 जनालाई त्यो हामीलाई होमियोप्याथिक आर्सेनिकल एल्बम 30C नामक होमियोप्याथिक औषधि वितरण गरे, निःशुल्क वितरण गरेछ र अहिलेसम्मको पछिल्लो चरण गर्दाखेरि आज मात्रै फेरि जुन हिजो मात्रै पर्सा पत्रकार पनि सङ्क्रमित भएपछि आज मात्रै हाम्रो उदयपुरको पनि करिब 50 जना पत्रकारलाई स्वाब टेस्ट गर्ने भन्ने कुरो आज आएको छ। त्यस्तै गरेर यहाँले जानकारी गराउनु नि परीक्षणलाई चाहिँ त्यो निरन्तरता दिँदै गर्दाखेरि जो स्वास्थ्यकर्मी सुरक्षाकर्मी स्वयं पत्रकारहरू पनि उहाँहरूले यो सतर्कता अपनाइराखेको अथवा उहाँहरूले चाहिँ आवश्यक पर्ने स्वास्थ्य सामग्री जो अत्यावश्यक हुन्छ कोरोनाको सङ्क्रमणको रोकथामको लागि ती सामग्रीको उपलब्धताको स्थिति चाहिँ के छ, त्यसलाई चाहिँ अवलम्बन गरिराखेको अपनाइराखेको अवस्था के छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। अहिले जे होस् सम्भवतः पहिलेको भन्दा अलिकति अहिले सामग्री उपलब्ध भइरहेको छ। जस्तै योभन्दा अगाडि हाम्रो स्वास्थ्यकर्मी सुरक्षाकर्मी अनि हाम्रो जनप्रतिनिधि करिब गरेर 800-850 जनाको स्वाब परीक्षण गरेको थियो, सबैको रिपोर्ट नेगेटिभ आएको छ र अहिले पनि उदयपुरमा करिब 300 भिटिएम ट्युब बाँकी नै छ भन्ने कुरो अहिले भर्खर म उदयपुर जिल्ला स्वास्थ्य कार्यालयको प्रमुख मोहन सुवेदी मार्फत जानकारी पाएँ र अहिले पनि अब आशंका गरेको कुनै ठाउँ त्यस्तो छ भने त्यो समुदायमा अझै पनि चेक गर्न सकिन्छ भनेर उहाँले जानकारी गराउनु। हस्, जानकारीको लागि धन्यवाद सुखीलाल चौधरी। उहाँ हुनुहुन्थ्यो सुखीलाल चौधरी हामीसँग
उदयपुरको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँसँग हामीले उदयपुरको पछिल्लो अवस्था साथसाथमा कोरोनाको संक्रमण रोकथामको लागि उदयपुरमा के भइराखेको छ भन्ने विषयमा पनि यहाँहरूलाई जानकारी गरायौँ र उदयपुर दोस्रो प्रभावित जिल्ला हो। सबैभन्दा बढी अहिले कोरोना संक्रमित पर्सामा देखिएका छन् र त्यहाँ निषेधाज्ञा जारी गरिएको छ भने त्यसपछि बढी उदयपुरमा देखिएको अवस्था छ र उदयपुरमा हेर्दाखेरि अहिले 32 जना कोरोना संक्रमित रहेको अवस्था छ। तर 32 जना कोरोना संक्रमित चाहिँ अहिलेसम्म भेटिएको अवस्था हो भने 14 जना चाहिँ कोरोनाबाट मुक्त भइसकेको, कोरोना भाइरस मुक्त भइसकेको भन्ने खबर पनि रहेको छ। यहाँहरूलाई हामीले यो पछिल्लो अवस्थाको विषयमा खबर अध्यावधिक गरायौँ र अब यहाँहरूलाई हामी अन्य जिल्लाहरूतर्फ पनि लग्दैछौँ र अलि बढी प्रभावित जिल्ला बाँके पनि हो। बाँकेमा अहिलेसम्म 24 जना कोरोना संक्रमित भेटिएको अवस्था छ र बाँके स्थित संवाददाता रविन्द्र सिंह ठकुरी यति बेला यो विषयमा जानकारी गराउनको लागि हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रविन्द्र, हामीलाई जानकारी गराउनुहोस्, बाँकेमा कोरोना विरुद्धको अभियान कसरी सञ्चालित छ, यसको नियन्त्रण र रोकथामको लागि भइराखेका प्रयासहरू के छन्, जानकारी गराइदिनुहोस् न। हजुर, बाँकेमा केही दिनभित्र चाहिँ 2-3 दिनदेखि चाहिँ पोजिटिभ रिपोर्ट नआइसकेपछि बाँके प्रशासनले लकडाउनलाई चाहिँ कडी कडाउका साथ अगाडि बढाइरहेको छ भने बाँके जिल्लामा यति बेला स्वाब सङ्कलनदेखि लिएर ट्रेसिङका कामहरू पनि समाप्त लगभग केही समयका लागि सकिएको अवस्था छ। यस्तै अब विगत भारतसँग सिमाना जोडिएको नरेनापुर गाउँपालिकामा भारतबाट आउन सक्ने नेपालीहरूलाई लक्षित गर्दै त्यतातिर स्वाब सङ्कलन कार्यालय अगाडि बढाइरहेको छ जिल्ला जनस्वास्थ्य कार्यालयले भने। अन्य ठाउँमा भने यस्तै गरी कोलपुरमा पनि स्वाब सङ्कलन गरिएको थियो अस्ति मात्र, त्यहाँ चाहिँ 30वटा रिपोर्ट नेगेटिभ आइसकेको छ। यसै गरी बाँकेमा 24 जनाभन्दा बढी अहिलेसम्म भएको अवस्था छ। जस्तो यहाँले जानकारी गराउनु भयो नि, 24 जनामा कोरोना संक्रमण रहेको अवस्थामा चाहिँ उहाँहरूको स्वास्थ्य स्थिति चाहिँ अहिले कस्तो छ? अहिलेसम्म पनि बाँकेको कुराकानी गर्दाखेरि कोरोना भाइरस मुक्त भएर घर गइसकेको भन्ने कुरा आइसकेका छैन। त्यस कारणले गर्दाखेरि 24 जना जो संक्रमित हुनुहुन्छ उहाँहरूको स्वास्थ्य स्थितिको विषयमा पनि जानकारी गराइदिनुहोस् न। हजुर, बाँकेमा 24 जनामा कोरोना संक्रमण देखिसकेपछि उहाँहरूलाई खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा एडमिट गरिएको थियो भने उहाँहरूको अहिले हप्ता दिनभन्दा बेसी भइसकेको छ उहाँहरू अस्पतालमा भर्ना भएको। उहाँहरूको पुनः रिचेक गर्दाखेरि कोरोना संक्रमित व्यक्तिहरूलाई रिचेक गर्दाखेरि पनि उहाँको पोजिटिभ आएको छ भने अहिलेसम्म त्यस्तो खालको नेगेटिभ आएर घर पठाइसकेको अवस्था छैन। उहाँहरूलाई फेरि पनि अस्पतालमै निगरानीमा राखिएको छ। उहाँहरूको अवस्था सामान्य रहेको छ भने उहाँहरूको त्यही खजुरा प्रखर क्यान्सर अस्पतालमा उपचार भइरहेको अवस्था छ। हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रविन्द्र सिंह ठकुरी, हामीलाई बाँकेबाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र बाँके पनि अलि बढी प्रभावित जिल्लाहरूमध्येकै एक जिल्लाको रूपमा रहेको छ। पर्सा, उदयपुर, कपिलवस्तुपछि बाँके अलि बढी प्रभावित जिल्लामा रहेको छ। 24 जना कोरोना संक्रमित यति बेला बाँकेमा रहेका छन् र अहिलेसम्म पनि कोरोना भाइरस मुक्त देखिएको छैन। खास गरी कोरोना भाइरसबाट जसलाई संक्रमित हुनुहुन्छ उहाँहरूलाई पुनः परीक्षण गर्दाखेरि पुनः त्यहाँ चाहिँ कोरोना भाइरसको संक्रमण देखिसकेपछि उहाँहरूलाई अहिले अस्पतालमै राखिएको छ र अस्पतालमै राखेर उपचार भइराखेको भन्ने कुरा आइराखेको छ र उहाँहरूको स्थिति चाहिँ सामान्य नै रहेको भन्ने विषयमा चाहिँ हाम्रो संवाददाता रविन्द्र सिंह ठकुरीले केही समय अगाडि मात्र यहाँहरूलाई जानकारी गराउनु भयो। र कोरोनाको कहरको कारणले गर्दाखेरि यति बेला विश्व नै आक्रान्त छ। हामीले पनि कोरोनाको सुरुवाती चरण को अवस्थाको विषयमा विश्लेषण गरेर एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट अबको क्रममा। चीनको हुबेई प्रान्तको वुहानमा मानिसहरू एकाएक ज्वरो र रुगाखोकीले सिकिस्त हुन थाले। उनीहरूको ज्वरो र रुगाखोकीको उपचार गरिए पनि विषेक भएन। ज्वरो र रुगाखोकी बढ्दै गयो, पछि निमोनिया, सास फेर्नै कठिन हुने र अन्त्यमा बिरामीको मृत्यु नै हुन थाल्यो। यो क्रम रोकिएन। जब अनुसन्धान भयो बल्ल तथ्य फेला पर्यो कि ज्वरो र रुगाखोकी त लक्षण मात्र रहेछ। मानिसको मृत्यु कोरोना भाइरसको कारण भएको रहेछ र यसको कारण चीनको वुहान सहरमा रहेको अस्वस्थ मासु बजार रहेछ। तर पर्याप्त प्रमाणको अभावमा चीनका सरकारी अधिकारीले अस्वस्थ मासु बजार बन्द गरेनन्, जसको कारण कोरोना भाइरस फैलने मौका पायो। त्यसो त कोरोना भाइरस चीनमा देखिएको यो पहिलो पटक भने थिएन। योभन्दा अघि पनि सार्स नामको कोरोना भाइरस सन् 2002 मा देखिएको थियो र त्यसको कारण पनि 800 जनाको मृत्यु भएको थियो। आखिर चीनका यी अस्वस्थ मासु बजार र कोरोना भाइरसको सम्बन्ध के हो? के कारणले गर्दा चीनमा नै कोरोना भाइरस जनावर र चराबाट मानिससम्म सरिरहेको छ? के हो त कारण? त्यो बुझ्न पहिले कोरोना भाइरस बारे बुझ्नु आवश्यक छ।
कोरोना भाइरस भनेको एउटा यस्तो भाइरस हो जो जनावरबाट मानिसमा सर्न सक्छ र यसको संक्रमणपछि रुगाखोकी, उच्च ज्वरो देखिन्छ। निमोनिया हुन्छ, बिरामीलाई सास फेर्न गाह्रो हुन्छ र अन्त्यमा मृत्यु हुन्छ। मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम मर्स र सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम सार्स अनि अहिलेको कोभिड-19 पनि कोरोना भाइरसकै उदाहरण हुन्। सन् 2019 मा देखिएको कोरोना भाइरस भएको कारणले गर्दा अहिलेको कोरोना भाइरसलाई कोभिड-19 भनिएको हो। मानिसलाई बिमार पार्ने धेरैजसो भाइरस जनावरबाट मानिसमा सरेको विश्वास गरिन्छ। स्वाइन फ्लू कुखुरा र सुँगुरबाट सरेको, HIV बाँदरबाट, इबोला चमेरोबाट, सार्स कोरोना भाइरस बिरालोबाट, मर्स कोरोना भाइरस उटबाट र अहिलेको कोभिड-19 चाहिँ चमेरोबाट कुनै स्तनधारी हुँदै मानव शरीरमा प्रवेश गरेको बताइन्छ। तर यकिन साथ यही नै हो भन्न सक्ने अवस्था छैन र अहिले अधिकांश पश्चिमा मिडियाले चीनको सरकारलाई कोरोना भाइरस फैलाएको आरोप किन लगाइरहेका छन् त्यसको जवाफ पनि यही विश्लेषणमा समावेश छ। पश्चिमा मिडिया र सरकारहरूको दाबी यो छ कि चीनको सरकारले चमेरा, मुसा, बिरालो जस्ता स्तनधारीको मासु बजारलाई प्रोत्साहित गर्यो, जबकि मानव स्वास्थ्यको दृष्टिकोणले यस्ता स्तनधारीको मासु हानिकारक छ। पश्चिमाको दाबी छ कि चीनको सरकारले गरिबी निवारणको नाममा यस्तो बजारलाई प्रोत्साहित गरिरह्यो। यद्यपि चीन सरकारले भने यस्ता आरोपलाई चीनलाई बदनाम गर्ने प्रोपागान्डाको रूपमा लिने गरेको छ। दर्शकवृन्द, कोरोना कहरको सुरुवाती चरणमा जसरी पश्चिमा र चीन एकअर्काको आरोप प्रत्यारोपमा उत्रिराखेको अवस्था थियो, त्यो विषयलाई समेटेर हामीले तयार गरेको यो विश्लेषणात्मक रिपोर्ट थियो र त्यो आरोप प्रत्यारोप आजको दिनमा पनि चलिराखेको छ। आज पनि पश्चिमा, त्यसमा पनि अमेरिका र अमेरिकी मिडियाहरू अलि बढी चीन विरोधी र चीनलाई नै यो सम्पूर्ण अहिले जुन प्रकारको स्थिति देखिएको छ कोरोनाको संक्रमणको र यसले जुन स्तरमा मानवीय क्षति विश्वले बिहोर्नु परिराखेको छ कोरोनाको कारणले गर्दाखेरि, त्यसमा चाहिँ चीनलाई नै दोषी ठहराइराखेको अवस्था पनि देखिएको छ र त्यसमा पनि चीनलाई भने यो कुरा मान्य छैन। चीनले भने उक्त कुरामा जसरी दोषारोपण भइराखेको छ उक्त ठिक नभएको र यो जसरी यो कोरोना संक्रमणको स्थितिमा सबै विश्व नै एकजुट भएर अगाडि बढ्नुपर्ने चीनको आह्वान रहेको छ। यो विषयलाई नै समेटेर हामीले तयार पारेको विश्लेषणात्मक रिपोर्टपछि अब यहाँहरूलाई हामी सिधै झापातर्फ लग्दैछौँ। झापास्थित संवाददाता शम्भु दाहाल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शम्भु, हामीलाई जानकारी गराउनुहोस्, झापामा कोरोना संक्रमणको रोकथाम र नियन्त्रणको लागि भइराखेका प्रयास, त्यसको प्रभावकारिता के छ, जानकारी गराइदिनुहोस् न। उदयपुर, झापा र भोजपुरमा गरी जम्मा 35 जना संक्रमित भएकोमा झापाको एकजना चाहिँ डिस्चार्ज भइसकेका छन्। उनी चाहिँ 12 गाउँपालिकाका छन् भने दमकको एकजनाको चाहिँ अहिले उपचारकै क्रममा रहेको छ। जस्तो झापाको कुरा गर्ने हो भने झापामा चाहिँ सुरुको दिनहरूमा लकडाउन जस्तो प्रभावकारी अवस्थामा थियो त्यो चाहिँ अहिले हुन सकेको छैन। माथिबाट सङ्घले नै अलिकति खुकुलो बनाउने निर्णय गरेसँगै झापामा पनि लकडाउन केही खुकुलो बनाउने निर्णय त भयो, तर मान्छेहरूले चाहिँ त्यसलाई अत्यावश्यक वस्तु भन्दा पनि सबै कुराहरू चाहिँ खुकुलो बनाएर चाहिँ अहिले बजार अरू बेलाको सामान्य बजारको जस्तै भिडभाड देख्न सकिन्छ भने जस्तो बिर्ता मोडमा चाहिँ कोरोना आज बिहान मात्रै बिर्ता मोड, झापाको बिर्ता मोडमा चाहिँ मलाई कोरोना लागेको छ, म चाहिँ भारतबाट आएको भन्दै एकजना व्यक्ति चिच्याउँदै कराउँदै गरेको अवस्थामा प्रहरीले पक्रेर चाहिँ झापाको मेची अञ्चल अस्पतालमा चाहिँ उपचारको लागि लगेको छ। उनीसँग चाहिँ कोरोना पुष्टि भएको कागज पनि बोकेको थियो भन्ने कुरा आइरहेको छ र उनीसँगै चाहिँ आज मात्रै भारतबाट चाहिँ झापाको बाहुनडाँगी हुँदै 16 जना व्यक्तिहरू चाहिँ मसँगै छिरेका छन् भनेर चाहिँ उनीले बताइरहेको अवस्था थियो भन्ने कुरा आइरहेको छ मदनजी। त्यस्तै झापामा चाहिँ 183 जना चाहिँ शङ्कास्पद रहेको र उनीहरूको चाहिँ PCR रिपोर्ट चाहिँ आज आउने भन्ने पनि कुरा भइरहेको छ। जस्तो झापाको 144 किलोमिटर चाहिँ भारतसँग जोडिएको, यो मैले बार बार भन्ने गरेको छु। यो मध्येमा झापामा ट्रेनहरू, इन्डियामा चाहिँ ट्रेनहरू चल्न थालेसँगै भारतको रानीगञ्ज नाका, जसलाई चाहिँ पानी ट्याङ्की नाका भनेर भन्ने गरिन्छ, त्यहाँ चाहिँ 400 जना भन्दा बेसी नेपालीहरू चाहिँ जो चाहिँ भारतको विभिन्न सहरहरूमा काम गर्न गएका थिए, उनीहरू चाहिँ हिजोबाट भेला भएर बसिरहेको र नेपाल छिर्न खोजिरहेका छन् र उनीहरूलाई मुख्य बाटोबाट चाहिँ प्रशासनले रोकिरहेको अवस्था छ। तर जस्तो 144 किलोमिटर भित्रमा सबै ठाउँमा प्रहरी नबसेको अवस्थामा उनीहरू पनि आज बिहान छिरे जस्तै अवस्थामा छिर्न सक्ने कुरा चाहिँ प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणाले जानकारी गराइराख्नु भएको छ र उहाँले विभिन्न पालिकाहरूसँग समन्वय गरेर र सङ्घसँग समन्वय गरेर उनीहरूलाई के गर्न सकिन्छ भन्ने बार बार छलफल हुँदा पनि निर्णय पुग्न नसकेको जानकारी गराउनु भयो र झापाको माई पश्चिमका
स्थानीय तहहरूले चाहिँ इन्डियाबाट आएको मानिसहरूलाई चाहिँ क्वारेन्टाइनमा पनि राख्न नमानेको भन्ने उहाँले जानकारी दिनुभएको छ र स्थानीय तहले बनाएका क्वारेन्टाइन बाहेक चाहिँ जिल्लामा 350जना अट्ने मात्रै क्वारेन्टाइनको व्यवस्था गरिएको छ अहिलेसम्म मदनजी। जस्तो यहाँले जानकारी गराउनु भयो कि झापा जो सीमावर्ती जिल्ला पनि र भारतबाट चाहिँ नागरिकहरू मूल बाटो हुँदै नभए पनि प्रहरीको सुरक्षाकर्मीको आँखा छल्दै चाहिँ नेपालतर्फ प्रवेश गरिराखेको सन्दर्भमा यो विषयमा स्थानीय प्रशासनसँग चाहिँ यहाँले कुराकानी गर्दाखेरि उहाँहरूको भनाइ के छ? यो नियन्त्रण गर्न नसक्नुको अथवा भइराखेका प्रयास पनि निष्प्रभावी हुनु पछाडिको कारण चाहिँ के होला? यसले त झन् जोखिमलाई बढाउने मात्र काम गर्यो। यो विषयमा हामीले प्रदेशका मन्त्रीहरूदेखि लिएर यहाँको स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालय, प्रहरी प्रमुखहरूसँग पनि बार बार कुरा गर्ने गरेका छौँ र अहिले सशस्त्र प्रहरी बलको प्रत्येक 500 मिटरमा र नेपाल प्रहरीको पनि 500 मिटरमा गरेर चाहिँ सुरक्षा पोस्ट खडा गरिएको छ। तर ती सुरक्षा पोस्टहरू त 500 मिटरमा खडा गरिएको छ, तर जनशक्ति चाहिँ एकजनामा एउटा पोस्टमा 7 जना बेसीमा रहने अवस्था छ र त्यसले चाहिँ 500 मिटरको घेरामा चाहिँ प्रशस्त मात्रामा सुरक्षा दिन अपुग रहेको भनेर उहाँहरूले चाहिँ जानकारी गराइराख्नु भएको छ। किनभने यहाँ त समथर भूमि छ र अहिले त मकैबारी चाहिँ पुरा फस्टाएको हुनाले मकैबारी छिरेर आउने अवस्था रहेको छ मदनजी। त्यस्तै सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सञ्चारकर्मी ले पनि यो सुरक्षा सतर्कता अपनाइराखेको स्थिति, उहाँहरू त अब रिपोर्टिङको क्रममा सञ्चारकर्मी पनि पुग्नुपर्ने स्थिति भयो, सुरक्षाकर्मी सुरक्षा प्रदान गर्नको लागि स्वास्थ्यकर्मी अब अस्पतालमै, उहाँहरूले चाहिँ आवश्यक सुरक्षा सतर्कता अपनाइराखेको कतिको पाउनु भएको छ यहाँले झापामा? झापाको कुरा गर्ने हो भने सुरक्षाकर्मीहरूलाई पनि प्रशस्त सुरक्षाको अवस्था अथवा सुरक्षाको साधनहरू नभएको भनेर जानकारी गराउनु भएको छ। जस्तो सञ्चारकर्मीहरूले चाहिँ आफूले सकेको जति चाहिँ अब सुरक्षित भएर रिपोर्टिङ गरिरहेको अवस्था छ भने अन्य जस्तो मैले अघि पनि भने बजारहरू चाहिँ झापामा तुलनात्मक रूपमा लकडाउन हुनुभन्दा अगाडिकै अवस्थामा बिहान 8 बजीदेखि 11 बजीसम्म चाहिँ खुल्ला रूपमा चाहिँ अहिले खुलिरहेको अवस्था छ मदनजी। हस्, जानकारीको लागि धन्यवाद शम्भु। उहाँ हुनुहुन्थ्यो झापा स्थित संवाददाता शम्भु दाहाल, हामीलाई झापाको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र झापामा लकडाउन जति बेला अलिक बढी कडी कडाउ गरिएको थियो भन्ने छ सुरुवाती कालीनदेखि, त्यति बेलादेखि नै झापामा अन्य देशको अन्य स्थानमा भन्दा अलि बढी खुकुलो रहेको भन्ने उहाँले जानकारी गराइराख्नु भएको थियो र आजको दिनमा त अब देशभरि नै जहाँ अलिक कम जोखिम रहेको छ ती स्थानमा अलिक खुकुलो बनाउने भन्ने अनौपचारिक रूपमा त्यो प्रकारको कुराहरू पनि सम्प्रेषण भइराखेको सन्दर्भमा झापामा के खुकुलो भएको कुरा पनि आइराखेको छ भने स्थानीय प्रशासनको र सुरक्षाकर्मीहरूको आँखा छली भारतबाट नेपालतर्फ भित्रिने क्रम पनि जारी रहेको भन्ने कुरा छ। यो विषयमा त संसदमा पनि कुरा उठेको छ कि नेपालका नागरिकहरू जो विदेशमा रहेका छन् अथवा भारतमै रहेका छन् भने पनि उनीहरूलाई चोर बाटोबाट नेपालमा भित्राएर त्यो प्रशासनको जानकारी बिना नै, लगत बिना नै उनीहरू गाउँ गाउँमा छरिनुभन्दा बरु औपचारिक रूपमा यो मार्गबाट तपाईँहरू आउनुहोस्, यति दिन क्वारेन्टिनमा यो स्थानमा बस्नुहोस् र तपाईँहरूको स्थान कहाँ हो त्यो कोरोनाको परीक्षणपछि चाहिँ तपाईँहरू आफ्नो थातथलोमा जानुहोला भन्ने कोडबाट चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि आइराखेको छ र नेपालमा हवाई मार्ग त अहिले बन्द भइराखेको अवस्था छ। भारतबाट आइराखेका नागरिकहरूबाट नै अथवा तीताबाट नेपालतर्फ आइराखेका भारतीय नागरिक भनौँ या नेपाली नागरिक भनौँ उहाँबाट चाहिँ अलि बढी जोखिम रहेको भन्ने विश्लेषण भइराखेको सन्दर्भमा सीमावर्ती जिल्लाहरूमा अलि बढी कडी कडाउ गर्ने अवस्था चाहिँ थप सिर्जना भएको अवस्था छ र जतिसुकै कडी कडाउ गरे पनि नेपाल र भारतको खुल्ला सीमा रहेको कारणले गर्दाखेरि अब लक्सारै बस्न सक्ने अवस्था त छैन र यति बेला चाहिँ कृषि कर्म पनि गर्नुपर्ने अवस्था पनि रहेको छ र त्यही बाटो हुँदै विभिन्न लुकीछिपी चाहिँ नेपालका गाउँ गाउँमा चाहिँ यति बेला भारतबाट नागरिकहरू आइराखेको भन्ने कुरा पनि आइराखेको छ। अब भारतमै कोरोना संक्रमणको जोखिम अलि तल भइदिएको भए, त्यहाँ कोरोना संक्रमितको संख्या नगर्ने मात्रामा भएको भए स्थिति फरक हुन्थ्यो होला, तर भारत नै यति बेला उच्च जोखिममा रहेको छ। कोरोना संक्रमितहरूको संख्या दिन 2 गुणा रात 4 गुणा बढिराखेको अवस्था छ भने यस्तो अवस्थामा नेपाल सरकारले पनि थप गम्भीर भएर आफ्ना कदमहरूलाई चाल्नु आवश्यक छ र अब यहाँहरूलाई हामी सिधै बारातर्फ लग्दैछौँ र बारा स्थित संवाददाता अनिल तिवारी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अनिल, हामीलाई जानकारी गराउनुहोस्, यति बेला बारामा कोरोना विरुद्धको अभियान कसरी अगाडि बढिराखेको छ, कोरोनाको संक्रमण रोकथाम र नियन्त्रणको लागि भइराखेका प्रयासको प्रभावकारिता कस्तो छ, यहाँले के पाउनु भएको छ, जानकारी गराइदिनुहोस्। पछिल्लो समयमा जुन कोरोना संक्रमितको संख्या बढ्दै गएको छ, खास गरी बारा जिल्लाको छिमेकी जिल्ला पर्सा जिल्लामा एकै दिन 57वटा कोरोना संक्रमितको पुष्टि भएसँगै बारा जिल्लामा पनि सर्वसाधारणमा यसको त्रास चाहिँ बढेको छ होइन। र साथसाथै जुन प्रशासनले विगत हिजो र अस्ति 2 दिन केही खुकुलो गरेको थियो, लकडाउनलाई मानिसहरू बजारसम्म सहजै आवत गर्न सक्ने, उनीहरूले आफ्नो सामान किन्ने र भिडभाड पनि देखिन थालेको अवस्था थियो। त्यसलाई आज पूर्ण रूपले
प्रहरी र प्रशासन मिलेर बन्द गरेका छन् भनेको लकडाउन एकदम प्रभावकारी रूपमा आजबाट फेरि कार्यान्वयनमा आएको छ। हिजो अस्ति अलिक खुकुलो भएको जस्तो देखिए पनि र बारा जिल्लामा पनि हिजो एकजना कोरोना संक्रमित भेटिएको पुष्टि भएको थियो। साथसाथै पर्सा जिल्ला एकदम टाँसिएकै आउने जाने सिमानाको कुनै हुन भएको एउटा खोलो चढ्दा पनि बाह्रवटा पर्सा आउन सक्ने अवस्था भए पनि हदैसम्म जुन मुख्य नाकाहरू पर्साबाट बाह्र आउनेछ ती सबै नाकाहरूमा सबै ठाउँहरूमा र खास गरी भारतको सिमाना पनि जोडिएको बारा जिल्लामा भारतका सिमानासँग जोडिएका नाकाहरूमा प्रहरी र सशस्त्र प्रहरीलाई खटाइएको छ। निषेधाज्ञा भने पनि सामान्य औषधि र खाद्यान्न किनमेल गर्नको लागि अति आवश्यक सामान किनमेल गर्नको लागि चाहिँ बजारसम्म जान सकिने भए पनि अरू अवस्थामा यातायात वा साधन साइकल समेत पैदल यात्रीहरूलाई पनि सोधपुछ गरेर मात्र जान दिने एउटा सुरक्षा व्यवस्था कडा पारिएको अवस्था छ अहिले बारा जिल्लामा। जस्तो यहाँले भन्नुभयो नि भारतीय अब सीमावर्ती जिल्ला पनि पर्यो बारा र अन्य जिल्लाको कुराकानी गर्दाखेरि जतिसुकै कडा भनिए पनि त्यो लुकीछेपी आउने क्रम चाहिँ जारी रहेको भन्ने कुरा पनि आइराखेको छ। बाराको हकमा कुराकानी गर्दाखेरि त्यो नियन्त्रणको लागि भइराखेका प्रयास र त्यसको प्रभावकारिता चाहिँ के छ? खास गरी कस्तो छ भने खेत र खोल्सोहरू कुलोहरू अनि नदीले जुन एउटा सिमाना हाम्रो छुट्याइएको अवस्था छ होइन, यस्तो अवस्थामा नदीमा अब पानी पनि नहुने र खेतहरू सबै जोडिएका हुने, खेतीमा काम गर्न पनि ओरदोर सहजै गर्न सक्ने अवस्था छ। यताको मान्छे उता गयो कि उताको मान्छे यता आयो, जबसम्म मान्छेले नभनेसम्म थाहा नपाउने अवस्थाको जुन यहाँनिर एउटा माहौल छ तपाईँको यो भारतसँगको सिमानामा, त्यो कुरालाई हटाउनको लागि सशस्त्र प्रहरीलाई सीमामा एकले अर्कोलाई हेर्न सक्ने गरी खटाइएको कुरा हिजो अस्तिदेखि नै पहिले पनि सशस्त्र प्रहरीले दाबी गर्दै आए पनि खेतीपातीको बेलामा सामान्य भइसकेको थियो। केही मात्रामा खेती गर्नको लागि वारी आउने वा पारी जाने र फेरि खेतीपातीको काम सकाएर आफ्नो ठाउँमा जाने अवस्था थियो। तर आजबाट चाहिँ त्यसलाई पनि बन्द गरेको प्रशासनले जनाएको छ, त्यो पनि हुन दिएको छैन र एकदम टाइट गरिएको छ। आउने सम्भावना त छँदै छैन। यद्यपि कोही आयो भने पनि कहाँ आयो कसरी आयो भनेर गाउँलेहरूले आफैले पनि जानकारी गराउने एउटा जुन त्रास छ, मान्छे पारीबाट आउने बित्तिकै यो मान्छे आइपुग्यो है भनेर प्रहरीले एउटा जानकारी गराउने जुन वातावरण छ, त्यस कारणले पनि उताबाट मान्छे वा यताबाट उता मान्छे जान सकिरहेको अवस्था छैन। त्यसै गरी पर्सा जिल्लाकै मैले कुरालाई जोडेको थिएँ। पर्सा जिल्लामा अलि सङ्क्रमण बढीसँगै प्रशासनले आफ्नो निषेधाज्ञा जुन पत्र जारी गरेको छ त्यसमा कल कारखानाहरू एउटा औद्योगिक कोरिडोरको रूपमा लिइन्छ वीरगञ्ज पथलैया सडक खण्डलाई, र त्यो अधिकांश भूभाग चाहिँ बारा जिल्लामै पर्ने भएकोले र उद्योगहरू पनि बारा जिल्लामा धेरै पर्ने भएकोले त्यस्ता उद्योगहरू जुन 4-5 दिनदेखि अब सञ्चालनमा आउने अवस्था भइसकेको थियो, जस्तै म नाम राख्न चाहन्छु हुलास स्टिल थियो, सूर्य टुबाको थियो होइन, र केही औषधि जन्य उद्योगहरू थियो, ती सबै सञ्चालनमा आइसकेको अवस्था थियो। तर प्रशासनले अब वीरगञ्जबाट आउने कर्मचारीलाई नल्याइकन सञ्चालन गर्नुपर्ने र आएको कर्मचारीलाई पनि त्यहाँ भित्रै राखेर सञ्चालन गर्नुपर्छ, राज्यको नियम छ भनेर बाध्यकारी नियम तोकेपछि ती उद्योगहरू पनि आजबाट पूर्ण रूपले बन्द भएको छ। र यसरी हेर्दा अहिलेको अवस्थामा अब यो लकडाउनलाई एकदम प्रभावकारी बनाउनको लागि कडा रूपमा प्रशासन र प्रहरी लागि परेको देखिन्छ। हस्, जानकारीको लागि धन्यवाद अनिल। उहाँ हुनुहुन्थ्यो संवाददाता अनिल तिवारी बाराबाट, हामीलाई त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ। पर्सा अहिले सबैभन्दा बढी कोरोना सङ्क्रमित देखिएको जिल्ला रहेको छ र त्यसको छिमेकी जिल्ला हो बारा, र बारामा पनि यति बेला पर्सामा जसै निषेधाज्ञा जारी गरिएको छ र हिजोको दिनमा सरकारले जुन कल कारखानाहरू सञ्चालन गर्नको लागि भनेको अवस्थामा पनि अब वीरगञ्जबाट पनि त्यहाँ कर्मचारी पुर्याउनु पर्ने भएको कारणले पनि ती उद्योग कल कारखाना पनि बन्द गरिएको भन्ने उहाँको भनाइरहेको थियो। यो विषयमा यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ र हाम्रा संवाददाताहरू मार्फत यहाँहरूलाई हामी देशको पछिल्लो अवस्था के छ, भइराखेको प्रयासको प्रभावकारिता के छ भन्ने विषयमा पनि यहाँहरूलाई खबर अद्यावधि गराइराखेका छौँ। अब भने यो समयमा हामीले लकडाउनमा बस्दै गर्दाखेरि पनि आफ्नो रोग प्रतिरोधात्मक क्षमतालाई कसरी अभिवृद्धि गर्ने भन्ने सन्दर्भमा हामीले सिंहदरबार वैद्यखाना विकास समितिका प्रमुखसँग पुगेर यसको विषयमा चाहिँ हामीले केही जिज्ञासा राखेका थियौँ। त्यसमा उहाँले दिनुभएको जवाफ जस्ताको त्यस्तै यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। कोरोना जुन देखिएको छ विश्वव्यापी रूपमा महामारीको रूपमा, र त्यो चाहिँ भाइरसको कारणले गर्दाखेरि हुन्छ भनिएको छ, र भाइरसले गर्दाखेरि हुने
फ्लूहरू अथवा त्यसको सङ्क्रमणबाट हुने रोगहरूको क्यारेक्टरहरू विभिन्न खालका भाइरल फ्लूहरूसँग मिल्दोजुल्दो छन्। अब तिनीहरूको जुन लाक्षणिक अवस्थाहरूलाई अध्ययन गर्दाखेरि हामीले परम्परागत रूपमा पहिला पनि तिनीहरूको उपचारहरू गरेर आएका छौँ। जस्तो सामान्य रुगाखोकीहरूदेखि लिएर अन्य जुन त्यो सिम्पटमहरू लाक्षणिक कुराहरू मिल्छन् तिनीहरूको लागि हामीले उपचारात्मक किसिमले गर्नु चाहिँ गरिरहेको छौँ। तर एक्ज्याक्टली यही भाइरसको लागि यही उपचार भनेर आयुर्वेदमा त्यतिखेर न तिनीहरूको बारेमा वर्णन थिए न तिनीहरूको विरुद्धमा यो औषधि भनेर वर्णित छ। अब बाहिर जुन कुराहरू आइरहेको छ यिनीहरूको उपचारको बारेमा औषधिहरूको बारेमा त्यो रूपले नभई हामीले भन्नुपर्दाखेरि चाहिँ हामीले उपचारको क्रममा प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्ने खालका जुन जडीबुटीहरू छन् तिनीहरूलाई चाहिँ हामीले उपयोग गर्न सक्छौँ। जो चाहिँ घर गाउँमा सहज रूपमा प्राप्त हुन्छ तिनीहरूलाई चाहिँ हामीले प्रयोग गर्यो भने तिनीहरूको लाक्षणिक गुणहरूलाई चाहिँ हामीले मेटाउन सहज रूपमा सक्छौँ भन्ने सम्मको हिसाबमा हामीले ती वस्तुहरू प्रयोग गर्न चाहिँ सक्छौँ जसले हामीलाई राम्रोसँग सुविधाजनक रूपमा हामीमा व्याधि क्षमत्व पनि बढाउँछ, प्रतिरोधात्मक शक्ति पनि बढाउँछ। त्यस्ता खालका जडीबुटीहरूको प्रयोग गर्न सकिन्छ। तथापि ती जडीबुटीहरू ठ्याक्कै तिनै भाइरसकै विरुद्धमा अथवा तिनीहरूकै एक्ज्याक्टली उपचारका औषधिहरू हुन् भनेर भन्न चाहिँ सकिँदैन। म के भन्न सक्छु भने आयुर्वेदमा यस्ता किसिमका भाइरल फ्लूहरूको जुन लक्षणसहितका रोगहरू देखा पर्छन् तिनीहरूकोमा हामीसँग भएका एभाइलेबल जडीबुटीहरू प्रयोग गर्दाखेरि सहज रूपमा उनीहरूको व्याधि क्षमत्व बढ्छ अथवा उनीहरूमा प्रतिरोधात्मक रोगसँग लड्न सक्ने क्षमताको वृद्धि हुन्छ र त्यो रोग चाहिँ सहज रूपमा निको हुन सहजीकरण गर्न सक्छ भन्ने हिसाबमा हामीले ती औषधिहरू तिनी जडीबुटीहरू चाहिँ प्रयोग गर्न सक्छौँ। स्पेसली कोरोनाको लागि भनेर हामीले कुनै त्यस्तो किसिमको औषधिहरू उत्पादन गरेका पनि छैनौँ होइन। तर हामीले जुन बनाएका औषधिहरू छन् तिनीहरू चाहिँ जुन भाइरस अथवा चाहिँ भाइरल इन्फेक्सनहरूमा को बेलामा तिनीहरूको रोगको लाक्षणिक उपचारको रूपमा चाहिँ विभिन्न पटक प्रयोगहरू भइआएका छन् होइन। त्यस्ता खालका औषधिहरू हामीसँग छन् जुन प्रयोग गरी आएकै छ पहिलेदेखि नै। यसको अर्थ यो होइन कि कोरोनाको लागि स्पेसली यो औषधि हुन् भनेर हामीले त्यसलाई दायी पनि गर्न सक्दैनौँ र ती कुरो भन्न पनि सकिँदैन। तर यो तथापि यसको औषधि नभए तापनि हामीसँग हुने गाउँघरमा सहज रूपमा पाउने जडीबुटीहरू छन्। जस्तो तुलसी भयो, असुरो भयो, रुदिलो भयो, पारिजातको पातहरू भए, त्यसपछि चन्दन भयो, मरिच भयो, पिपली भयो, सुठो भयो, यिनीहरूको पेय पदार्थहरू बनाएर अथवा कालो जिराहरू बेसार एकदम राम्रो छ, प्रभावकारी छ। यिनीहरूको पेय पदार्थ बनाएर यदि भोलि गएर बाइ द वे हाम्रो देशमा त्यस्तो किसिमको कोरोनाबाट यदि हाम्रोमा चाहिँ प्रभावित पर्न गयो भने त्यो बेलामा अथवा त्योभन्दा अगाडि पनि पूर्व रूपमा हामीले चाहिँ यिनीहरूबाट जोगिनको लागि यसको पेय पदार्थ दिनमा 1 ग्लास अथवा बिहान बेलुका 1 ग्लास चाहिँ तिनीहरूलाई अलिअलि राखेर एउटा पेय पदार्थ उमालेर चियाको जस्तो रूपमा बनाएर तिनीहरूमध्ये मैले भनेका मध्ये जति एभाइलेबल हुन्छ किचनमा तिनीहरूको चाहिँ पेय पदार्थ बनाएर बिहान बेलुका पिउनु राम्रो हुन्छ। सँगसँगै अमलाहरूको प्रयोग गर्नु, कागतीहरूको प्रयोग गर्नु, यो भिटामिन सी चाहिँ यसको लागि जुन जडीबुटीमा प्रचुर मात्रामा पाइन्छ तिनीहरूको प्रयोग गर्ने, हामीले बनाएका च्यवनप्राशहरूको प्रयोग गर्नु, यो चाहिँ दर्शकवृन्द हामीले सिंहदरबार वैद्यखाना समितिका प्रमुखसँग गरेको संवाद यहाँहरूलाई जस्ताको तस्तै प्रस्तुत गऱ्यौँ र उहाँले भनेअनुसार पनि आजको दिनमा चाहिँ हामीले आफ्नो रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्नको लागि के सेवन गर्नुपर्छ भन्ने सन्दर्भमा उहाँको सुझावलाई मनन गर्नुपर्ने समय पनि आएको छ। अब यहाँहरूलाई हामी सिधै फेरि कैलालीतर्फ लग्दैछौँ। कैलाली स्थित संवाददाता भीम चौधरी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भीम, हामीलाई जानकारी गराउनुहोस् के छ यति बेला कैलालीमा कोरोना विरुद्धको अभियान र सरकारले कोरोना संक्रमणको रोकथाम र नियन्त्रणको लागि चालिराखेका कदमको प्रभावकारिताको स्थिति के पाउनु भएको छ, तपाईँले जानकारी गराइदिनुहोस्।
के गराउन चाहन्छु भने चाहिँ यो 1 महिना यता चाहिँ यो सुदूरपश्चिम भन्नु पर्यो। सुदूरपश्चिममा अहिले कोरोना सङ्क्रमित व्यक्तिहरू भेटिएका छैनन्। योभन्दा अगाडि 5 जना जुन भेटेका थिए कैलाली र कञ्चनपुर गरेर उहाँहरू निको भइसकेपछि अहिले यहाँ चाहिँ 1 महिना यता कुनै पनि व्यक्ति चाहिँ कोरोना सङ्क्रमित भेटिएका छैनन् र बीचमा चाहिँ यहाँ चाहिँ विभिन्न परीक्षणहरू PCR र RDT परीक्षण पनि किट अभावमा चाहिँ रोकिएको थियो भने पछिल्लो 24 घण्टामा चाहिँ 47 जनाको परीक्षण यहाँ भएको छ, जसको रिपोर्ट अहिलेसम्म आइसकेको छैन र अहिलेसम्म यो सुदूरपश्चिम प्रदेशमा 3128 जनाको थ्रोट स्वाब सङ्कलन भएको थियो भने जसमा 3049 जनाको जाँच भएको छ भने 3044 जनाको चाहिँ रिपोर्ट नेगेटिभ आएको छ भने रिपोर्ट आउन बाँकी 89 जना रहेका छन्। त्यसरी नै RDT-बाट परीक्षण 15723 जनाको यो सुदूरपश्चिममा भएको छ भने सबैको रिपोर्ट अहिलेसम्म नेगेटिभ आएको छ। अर्को कुरो जहाँ चाहिँ हाम्रो यो सुदूरपश्चिम प्रदेशमा विभिन्न जिल्लामा गएर 2656 जना क्वारेन्टाइनमा रहेका छन्, जसमध्ये महिला 153 र पुरुष 2503 जना रहेका छन् र पछिल्लो पटक यो सुदूरपश्चिम प्रदेशमा यो सेती प्रादेशिक अस्पतालमा 2 जना आइसोलेसनमा छन्। यो जुन चाहिँ कञ्चनपुरका व्यक्ति हुन् र उहाँलाई हिजो अस्ति मात्रै चाहिँ यो कोरोना सङ्क्रमणको आशंकामा चाहिँ यो धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा ल्याएर राखिएको छ र उहाँहरूको रिपोर्ट आएको छैन। र अर्को कुरो विशेष गरी म यो सुदूरपश्चिममा पछिल्लो पटक 2-3 दिन अगाडि मात्रै एकजना परवियासी 11 वर्षीय बालिकामा चाहिँ कोरोना सङ्क्रमित फेला परेको छ र ती बालिका चाहिँ लगभग झन्डै 42 दिन जति कैलालीको यो हाम्रो भैजी त्रिशक्ति नगरपालिका र गोदावरी नगरपालिकाको मजगाउँमा बसेर गएको भन्ने चाहिँ कुरा आइसकेपछि यहाँ चाहिँ जुन चाहिँ यो गोदावरी नगरपालिकाको मजगाउँ र भजनी त्रिशक्ति नगरपालिकाको वार्ड नम्बर 1 मा चाहिँ अलिकता त्रास फैलिएको छ, किनभने उनी चाहिँ 42-43 दिन त्यो क्षेत्रमा बसेर गएका छन् र अहिलेसम्म तपाईँको कैलालीको विभिन्न ठाउँमा गएर जुन चाहिँ यी बालिका बसेकी थिइन् 101 जनाको थ्रोट स्वाब सङ्कलन गरिएको खबर छ। त्यसै गरी अब पछिल्लो समय सरकारले लकडाउनलाई केही खुकुलो बनाउनको लागि पनि निश्चित क्षेत्रलाई तोकेर ती क्षेत्रमा चाहिँ काम गर्नको लागि दिने भन्ने कुरा पनि आइराखेको थियो भने जस्तो उद्योग धन्दा कल कारखानाको कुरा पनि आइराखेको थियो भने अर्कोतर्फ पछिल्लो समय जसरी सङ्ख्या वात्तै बढेको देखिएको छ कोरोना सङ्क्रमितको यो परिप्रेक्ष्यमा चाहिँ सुदूरपश्चिममा यहाँले के पाउनु भएको छ? लकडाउनलाई थप प्रभावकारी अथवा अलि कडी-कडाउ भइराखेको स्थिति छ कि सरकारले जुन पछिल्लो समय निर्णय गर्यो वैशाख 25 गते पछिको अवस्थामा त्यसले नै निरन्तरता पाइराखेको छ? बीचमा चाहिँ अहिलेसम्म चाहिँ बीचमा यहाँ यो सुदूरपश्चिममा चाहिँ यो लकडाउनको अवस्था अत्याधिक कडा थियो होइन, कडा थियो र पछिल्लो पटक अलि धेरै नै खुकुलो भएको अवस्था आइसकेको थियो। हिजोसम्म पनि एकदम खुकुलो भइसकेको निर्माण व्यवसायहरूको व्यापक रूपमा गाडीहरू चल्ने, कामहरू हुने, अटोहरू चल्ने, पसलहरू खुलिराख्ने, बिहान 6 देखि 9 बजीसम्म पसलहरू पनि खोल्ने चाहिँ निर्णय गरिएको थियो र विभिन्न जिल्ला जानको लागि यहाँबाट सिडिओ कार्यालयबाट पास पनि दिएको थियो। तर हिजो र आज चाहिँ जुन विशेष गरी हिजो पनि धेरै ठुलो सङ्ख्यामा चाहिँ अन्य जिल्लामा अन्य प्रदेशमा चाहिँ यो कोरोना सङ्क्रमणका व्यक्तिहरू भेटिसकेपछि अहिले चाहिँ यो सुदूरपश्चिममा पनि त्रास भएको छ। अहिले अरू दिनभन्दा हिजो आज पनि हल्का खुकुलो नै छ, तर पनि यहाँका स्थानीय व्यक्तिहरूले चाहिँ अब यो प्रदेशमा पनि कोरोना सङ्क्रमण तीव्र रूपमा फैलिन सक्छ र यहाँ चाहिँ लकडाउन कडा गर्नुपर्छ र धेरैभन्दा धेरै मात्रामा चाहिँ परीक्षण गर्नुपर्छ भन्ने माग उठिराखेको छ। तर पनि अहिले चाहिँ निर्माणको कार्यहरू चाहिँ यता लगभग राम्रैसँग चलिरहेको छ। हस्, जानकारीको लागि धन्यवाद भीम। उहाँ हुनुहुन्थ्यो भीम चौधरी, हामीलाई समग्र सुदूरपश्चिमको विषयमा कैलालीबाट जानकारी गराउँदै हुनुहुन्थ्यो र यहाँहरूलाई हामी लगातार देशका विभिन्न प्रदेशबाट 7 प्रदेश र 77 वटै जिल्लाबाट यहाँहरूलाई खबर सम्प्रेषण गरिराखेका छौँ र हाम्रो संवाददाताहरू मार्फत जिल्लामा भइराखेका गतिविधिको विषयमा पनि यहाँहरूलाई हामी जानकारी गराइराखेका छौँ। पछिल्लो समय जसरी कोरोना सङ्क्रमितहरूको सङ्ख्यामा बढोत्तरी आएको छ त्यसले गर्दाखेरि सरकार पनि थप सचेत बनिराखेको छ र आम नागरिक पनि थप सचेत र सतर्क बन्नुपर्ने देखिएको छ। अब यहाँहरूलाई सिधै कास्कीतर्फ लग्दैछौँ। कास्की स्थित संवाददाता गिरिधारी पोखरेल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। गिरिधारी, के छ यति बेला समग्र कास्कीको अवस्था र गण्डकी प्रदेशकै अवस्थाको विषयमा कुराकानी गर्दाखेरि पनि कस्तो छ अहिले, प्रभावकारिता कस्तो पाउनु भएको छ यो लकडाउनको र त्यसको साथसाथमा कोरोनाको नियन्त्रण, सङ्क्रमण नियन्त्रण र रोकथामको लागि भइराखेका गतिविधिको प्रभावकारिता के छ? हजुर मदनजी,
कास्कीमा यो लकडाउनको अवस्थाको कुरा गर्नुपर्दा विगतका दिनहरूभन्दा अहिले केही दिनदेखि यो निर्माणका सामग्रीहरू बोक्ने यातायातका साधन र अरू दुई पाङ्ग्रे साधनहरू अत्यन्त धेरै हिँडेको मुभमेन्ट बढी भएको हामीले देख्न सकिन्छ र यसले के चाहिँ देखाएको छ भने लकडाउन ठुलो भएको भन्ने हामी सबैलाई महसुस भइरहेको छ। र अर्को कुरा यो जुन कोरोना परीक्षणका कुराहरू परीक्षण भइरहेको अवस्था छ भने र हामीले केही दिन पहिला हामीले विगतका दिनहरूमा कास्कीमा कसैलाई पनि यो आइसोलेसनमा राख्नु नपरेको यसमा हामीले यो क्वारेन्टाइनमा राख्न नपरेका समाचारहरू सम्प्रेषण गरिरहेका थियौँ। तर अहिले पछिल्लो समयमा कास्कीमा पनि अहिले क्वारेन्टाइनमा हामीले राखेको पाएका छौँ, जुन आजको दिनमा 31 जना मानिसहरूलाई क्वारेन्टाइनमा राखेर उनीहरूको परीक्षण भइरहेको अवस्था छ। हस्, जानकारीको लागि धन्यवाद गिरिधारी। हामी तपाईँसँग थप जानकारीको लागि पुनः जोडिनेछौँ। र उहाँ हुनुहुन्थ्यो गिरिधारी पोखरेल, हामीलाई कास्कीबाट र समग्र गण्डकी प्रदेशको विषयमा पनि जानकारी गराउँदै हुनुहुन्थ्यो। यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ। हाम्रा जिल्लास्थित संवाददाताहरू मार्फत उहाँहरूले त्यहाँ स्थानीय रूपमा स्थानीय प्रशासक, जनप्रतिनिधि, त्यस्तै गरी जो प्रत्यक्ष रूपमा यो सङ्क्रमणलाई रोकथाम र नियन्त्रणको लागि खटिराख्नु भएको छ, अग्रमोर्चामा लागिराख्नु भएको छ, उहाँहरूसँगको संवाद मार्फत उहाँहरूले यहाँहरू समक्ष प्रस्तुत गरिराखेका विभिन्न तथ्याङ्कहरू, त्यसको साथसाथमा विश्लेषण र त्यसको साथसाथमा चाहिँ अब हामीले के गर्नुपर्छ, त्यहाँको स्थिति के छ भन्ने विषयमा पनि जानकारी गराइराखेका छौँ। र यहाँहरूलाई हामी लगातार देशका विभिन्न स्थान, सबैभन्दा बढी प्रभावित आजको दिनमा पर्सा, उदयपुर, कपिलवस्तु, रूपन्देही देखिएका छन् र यो विषयमा चाहिँ यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ। देशका विभिन्न स्थानबाट जानकारी गराउने क्रममा अब यहाँहरूलाई हामी सिधै सिन्धुलीतर्फ लग्दैछौँ। सिन्धुली स्थित संवाददाता रविन्द्र भट्टराई यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रविन्द्र, जानकारी गराउनुहोस्, के छ सिन्धुलीमा कोरोना विरुद्धको अभियान र कोरोना सङ्क्रमणको रोकथाम र नियन्त्रणको लागि भइराखेका प्रयासहरूको प्रभावकारिता कस्तो रहेको छ, जानकारी गराइदिनुहोस्। सिन्धुलीमा यतिखेर चाहिँ हाम्रो सिन्धुलीमा धेरैजसो चाहिँ विकास निर्माणका कामहरू भइरहेका छन्। यो कामहरू भइरहँदाखेरि तराईका जिल्लाहरूबाट कामदारहरू पनि ल्याउने प्रयासहरू पनि भइरहेको छ। यो कामदारहरू ल्याउने प्रयास भइरहँदा भने यहाँका स्थानीयहरू पनि अलिकति त्रसित भइरहेका छन्। र सँगसँगै हाम्रो सिन्धुली जिल्लामा जुन किट थियो परीक्षण गर्ने किट, त्यो किटको पनि अभाव भएको कारणले गर्दाखेरि यहाँ परीक्षण पनि गर्न सकिरहेको छैन। र सँगसँगै हाम्रो सिन्धुलीको चाहिँ हरिहरपुरगढी, त्यसै गरी दुधोली नगरपालिका अनि मरेल गाउँपालिका, त्यसै गरी कमलामाई नगरपालिका चाहिँ तराईका सीमाहरू जोडिएका स्थानीय तहहरू हुन्। ती स्थानीय तहहरूमा चाहिँ कडाई गरिएको छ भनिए पनि खासै कडाई गरिएको जस्तो देखिँदैन, किनभनेदेखि त्यहाँबाट तराईका जिल्लाहरूबाट चाहिँ कामदारहरू पनि ल्याउने र त्यहाँ तराईका जिल्लाहरूबाट अन्य सामग्रीहरू पनि ल्याउने गरेको कारणले गर्दाखेरि चाहिँ यहाँ विशेष गरी सिन्धुलीमा अलिकति त्रास देखिरहेको छ। हस्, जानकारीको लागि धन्यवाद रविन्द्र। उहाँ हुनुहुन्थ्यो रविन्द्र भट्टराई, हामीलाई सिन्धुलीबाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँले दिएको जानकारी अनुसार यति बेला सिन्धुलीमा पनि अलि बढी त्रास चाहिँ रहेको भनेर जानकारी गराउनुभयो र पछिल्लो समय स्थानीय प्रशासनले थप सजगता सतर्कता अपनाउनु पर्ने देखिन्छ भने आम नागरिकले पनि कोरोनाको सङ्क्रमण रोकथाम र नियन्त्रणको लागि विश्व स्वास्थ्य सङ्गठन, त्यसको साथसाथमा नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र यस विषयमा विज्ञहरूले दिएका सल्लाह सुझावहरूलाई मनन गर्दै अगाडि बढ्नुपर्ने देखिएको छ। आजको कार्यक्रममा यहाँहरूलाई हामीले देशभरिकै विभिन्न स्थानबाट हाम्रा संवाददाताहरू मार्फत देशभरको अवस्था के रहेको छ भन्ने विषयमा जानकारी गरायौँ। पछिल्लो समय कोरोना सङ्क्रमितको सङ्ख्या अलि बढी बढिसकेपछि थप जोखिम, त्यसको मनोवैज्ञानिक प्रभाव पनि परिराखेको छ। यसै परिप्रेक्ष्यमा यहाँहरूलाई हामीले देशको स्थिति के हो भन्ने विषयमा जानकारी गरायौँ र देशको विषयमा कुराकानी गर्दाखेरि अलि बढी प्रभावित भएको जिल्ला, जस्तै कपिलवस्तुको कुरा गरौँ वा पर्साको कुरा गरौँ वा उदयपुरको कुरा गरौँ वा बाँकीकै कुरा गरौँ, यी जिल्लाहरूमा सतर्कता अलि बढाइएको छ, निषेधाज्ञा जारी गरिएको अवस्था छ भने अन्य जिल्लामा भने स्थिति सामान्य रहेको छ, तर मनोवैज्ञानिक रूपमा प्रभावित भइराखेको अवस्था पनि रहेको छ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।